फ्रान्सको संसदमा अति दक्षिणपन्थी पार्टी नेसनल ऱ्याली पहिलो पटक सरकार चलाउने लगभग पक्का पक्के भएको छ। सरकारमा आउने भएपछि नेसनल ऱ्याली पार्टीका समर्थकमा खुसीको लहर देखिएको छ। निर्वाचनको दोस्रो र अन्तिम चरणको मतदानमा दक्षिणपन्थी पार्टी सत्तामा आउने पक्का भएको हो। पहिलो चरणमा अग्रता हासिल गरेका आधारमा मरिन लेपेन र जोर्डन बटेलाको चरम दक्षिणपन्थी पार्टी नेसनल ऱ्याली आरएनले सरकार बनाउने र नेसनल एसेम्बलीमा बहुमत ल्याउने अवसर प्राप्त गर्न लागेको हो। पहिलो चरणमा अति दक्षिणपन्थी पार्टी नेसनल ऱ्यालीले 33.14% मतका साथ अग्रता लिएको थियो। गत आइतबार भएको पहिलो चरणको संसदीय निर्वाचनमा नेसनल ऱ्याली विजय भएपछि सयौं प्रतिद्वन्दी उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिएको थियो। यसको उद्देश्य अन्य उम्मेद्वारहरूलाई अति दक्षिणपन्थी पार्टीको उम्मेद्वारहरूलाई पराजित गर्ने राम्रो मौका दिनु थियो। पहिलो चरणको अग्रतापछि अध्यागमन विरोधी पार्टी नेसनल ऱ्यालीका नेता मारिन लेपेनले भनिन्, इमान्युएल म्याक्रोन समूह लगभग समाप्त भइसकेको छ। हुन पनि इमान्युएल म्याक्रोको उदय अचम्मको साथ देशभर भएको थियो। 2017 राजनीति दल खोलेका एक वर्षमै म्याक्रोन राष्ट्रपति बनेका थिए। 39 वर्षीय म्याक्रोन आधुनिक फ्रान्सको सबैभन्दा कम उमेरमा राष्ट्रपति समेत बनेका थिए। तर जसरी सरकारमा आउन सजिलो भयो उनलाई सरकार टिकाउन जनतालाई आफ्नो पक्षमा तान्न सकेनन्। यता नेसनल ऱ्यालीका 28 वर्षीय नेता जोर्डन बटेलाले फ्रान्सेली जनताले आफूहरूलाई भोट दिए उनीहरूको प्रधानमन्त्री बन्न आफू इच्छुक रहेको बताएका छन्। फ्रान्सको 577 सिट भएको राष्ट्रिय सभामा पूर्ण बहुमतका लागि मारिन लेपेन र जोर्डन बटेलालाई 289 सिट चाहिन्छ। युरोपेली संसदको चुनावमा राष्ट्रिय ऱ्यालीको जितपछि राष्ट्रपति इमान्युएल म्याक्रोले अचानक चुनावको घोषणा गरेका थिए। 39 वर्षीय म्याक्रोनले सबैभन्दा कान्छो राष्ट्रपतिको रूपमा बनाएको कीर्तिमान यो चुनावको नतिजापछि 28 वर्षीय नेता बर्डेलाले तोड्ने लगभग निश्चित छ। उनी राष्ट्रपतिको कुर्सी नजिक पुगेका छन्। उनी फ्रान्सको राष्ट्रपति भए इतिहासमा सबैभन्दा कान्छो राष्ट्रपति हुनेछन्।